औसाको बारे आज हामी औसाको गहन अध्ययन गर्नेछौँ। औसा भनेको झिङ्गाको लार्भा फर्मलाई हामीले औसा भनेर चिन्दछौँ। जब पशुको शरीरमा कोटारेर काटेर या कहीँ ठोक्किएर चोटपटक लागेर त्यहाँ घाउ हुन्छ, त्यो घाउमा झिङ्गा आएर बस्छ र त्यहाँ अन्डा पारेर फुल पारेर जान्छ। त्यो फुल पछि लार्भामा कन्भर्ट भएर त्यही घाउ भएको ठाउँमा पाल पारीभित्र सुरुङ पारीभित्रसम्म पुग्छ। त्यही त्यसैलाई हामीले म्यागोट अथवा मियासिस अथवा औँसा परेको अवस्था भनेर बुझ्दछौँ। यो औँसालाई हामीले उपचार गर्दाखेरि यसलाई बाहिर निकाल्नु पर्दछ। पशुहरूमा बढी देख्न पर्ने प्रजाति, औँसाको प्रजाति भनेको वार्बल फ्लाइज हो। यो प्रजाति पशुहरूमा बढी मात्रामा देखा पर्दछ। औँसाको जीवन चक्र के हुन्छ भनेपछि, औँसाको जीवन चक्र भन्नु भनेकै झिङ्गाको जीवन चक्र बुझ्नुभयो। यसको जीवन चक्र बुझ्न एकदमै सजिलो छ। पहिला एडल्ट झिङ्गा, वयस्क झिङ्गा घाउमा गार्बेजहरू अथवा त्यहाँका वरिपरिका टिस्यूहरू खानालाई घाउमा बस्छ र त्यहीँ खाएर घाउको गार्बेजहरू खाएर त्यो टिस्यूहरू खाएर त्यहीँ नै अन्डा छोडेर जान्छ। त्यो अन्डा केही दिनपछि लार्भामा कन्भर्ट हुन्छ र त्यही लार्भा केही दिनपछि फेरि वयस्क झिङ्गामा कन्भर्ट भएर जान्छ। झिङ्गाको जीवन चक्र यति नै हो। अब हामीले यसको लक्षण के हुन्छ त, यो औँसा परिसकेपछि पशुमा कस्तो किसिमका लक्षण देखिन्छ र पशुमा औँसा परेछ भने हामीले कसरी थाहा पाउँछौँ भन्ने कुरातिर जान्छौँ। औँसा परेको घाउबाट जहिले पनि कन्टिन्युसली रगत चोइराख्छ, थोपा थोपा गरेर कन्टिन्युसली रगत चोइराख्छ। यसरी हामीले थाहा पाउँछ कि यो ठाउँमा औँसा परेको छ भनेर। यदि औँसा परेको छ भने चाहिँ त्यो ठाउँ एकदम पोलिने हुन्छ र पशु त्यो ठाउँलाई पशु भित्ताहरूमा गएर रगड्ने अथवा कडा वस्तुमा गएर रगड्ने काम गरेको हुन्छ ताकि त्यो पेन र रिलिफ होस् र त्यहाँ वरिपरि चारैतिर त्यहाँ वरिपरि जुन औँसा परेको ठाउँ छ त्यहाँ रातो हुन्छ र साथसाथै ब्लड पनि बगिरहेको देखिन्छ। यी लक्षणहरू देखा पर्दछन् र पशु एकदम रेस्टलेस हुन्छ, चलिरहन्छ, यताउता चलिरहन्छ पिरहेको कारणले। यी हामीले लक्षणहरू देख्न सक्छौँ। र अब औँसा परेको हामीले थाहा कसरी पाउने त, औँसा परेको ठाउँ चाहिँ हामीले घाउबाट कन्टिन्युसली यदि रगत बगिरहेछ भने चाहिँ हामीले बुझ्नुपर्छ कि त्यो ठाउँ त्यो घाउमा औँसा परेको छ अथवा हामीले प्रत्यक्ष रूपमा औँसालाई नै देख्न सकिन्छ। कतिपय घाउहरूमा प्रत्यक्ष रूपमा औँसालाई नै देखेर हामीले यहाँ औँसा परेको छ भनेर पट्टा लगाउन सकिन्छ। अब औँसा पट्टा लगाइसकेपछि त्यसको उपचार के हो त, औँसाको उपचार गर्नलाई पहिला त्यहाँभित्र रहेका औँसाहरूलाई बाहिर निकाल्नुपर्छ र त्यसको लागि हामीले टार्पिन तेललाई त्यो घाउमा हाल्छौँ। यदि घाउ भित्रैसम्म सुरुङ बनाएको छ भने हामीले गजको सहायताले टार्पिन तेलमा गजलाई भिजाएर फुर्सेपको सहायताले गजलाई भित्रैसम्म हालिदिन्छ र निस्किने औँसाहरू बाहिर निस्किन्छ र ननिस्किने औँसाहरू भित्रै मर्छन्। त्यति गरिसकेपछि यदि सबै औँसाहरू मरिसक्छन् भने चाहिँ हामीले राम्रोसँग गज र फोर्सेपको सहायताले त्यो सबै औँसाहरूलाई त्यो सबै फोहोरहरूलाई बाहिर निकाल्नु पर्दछ र अब चाहिँ पोभिडिन आयोडिन चाहिँ हामीले राम्रोसँग चारैतिर लगाइदिनुपर्छ र पोभिडिन आयोडिनको गज भिजाएर पोभिडिन आयोडिनमा त्यसलाई पनि भित्र राखिदिनुपर्छ एक दिनको लागि वा 12 घन्टाको लागि र त्यसलाई फेरि चेन्ज गर्नुपर्छ। यसरी गरेर चाहिँ हामीले ड्रेसिङ गर्न सक्छौँ र त्यो ठाउँमा माखा नबसोस्, माखा नभन्कोस् र फेरि औँसा नपरोस् भनेर हामीले चाहिँ त्यो ठाउँमा हिमेक्स र चालमिर लगाएर हामीले माखा नबस्ने गराउन सकिन्छ, जसको कारणले फर्दर निकालेको औँसा छ भने चाहिँ त्यहाँ अब नयाँ औँसा पलाउन पाउँदैन, किनकि हामीले त्यहाँ हिमेक्स र चालमिर लगाइदिएपछि त्यहाँ माखाहरू बस्दैन। र अर्को हुन्छ भने चाहिँ कतिपय ठाउँमा हामीले टार्पिन तेल पाएन भने चाहिँ हामीले आइभरमेक्टिनको झोल पनि त्यो ठाउँमा औँसा परेको ठाउँमा राखिदिन सक्छौँ, त्यो घाउमै राखिदिन सक्छौँ। तर यो अति नै महँगो हुन्छ जसको कारणले यो खासै उपयोगी हुँदैन फिल्डमा। र अर्को भनेको हामीले घाउ यदि ठुलो छ भनेपछि हामीले सेकेन्डरी इन्फेक्सनबाट बचाउनको लागि चाहिँ हामीले एन्टिबायोटिक दिन्छौँ र घाउ भएको ठाउँमा
पेनिसिलिन ग्रुप को एंटीबायोटिक एकदमै राम्रो काम गर्छ, जसको कारणले हामीले पेनिसिलिन को एमोक्सिसिलिन, मेगापेन अथवा एमोक्सिसिलिन प्लस क्लोक्सासिलिन भएको कम्पोजिसन भएको एंटीबायोटिक हामीले पशुलाई चलाउन सकिन्छ। यति गरेर हामीले चाहिँ औषाबाट र त्यो घाउबाट छुटकारा पाउन सकिन्छ। सो आजको भिडियो यति नै, हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।